केही न केही काम गर्नुपर्ने नै छ र यो वर्ष चाहिँ मुलुकमा केही न केही परिवर्तन गर्ने वर्षको रूपमा हामीले प्रतिबद्ध देखाएका छौं केही गुड साइन्सहरु देखिनुहुन्छ देख्नुहुन्छ तपाईहरुले राम्रा ठाउँहरु देख्नुहुनेछ त्यसमा ट्राफिक व्यवस्थापन पनि पर्न आउँछ ट्राफिक व्यवस्थापनलाई अझ व्यवस्थित बनाउने ढंगले हामी काम गरिरहेका छौं विशेष गरेर मैले आफूले कार्यभार सम्हालेपछि अलिकति रिफर्ममा काम गर्ने कोसिस गरिरहेको छु विभिन्न क्षेत्रमा काम गर्ने कोसिस गरिरहेको छु गृह मन्त्रालयको टिमले अत्यन्त धेरै मेहनतका साथ केही कामहरु गरिरहेको छ त्यसमध्ये ट्राफिक व्यवस्थापन र यसको सहजीकरण महत्त्वपूर्ण भएको छ यसका लागि आउँदो बजेटबाट नै टेक्नोलोजीको सदुपयोग गर्ने टेक्नोलोजीलाई समावेश गरेर व्यवस्थापन गर्ने मान्छेले गरेर गर्ने कामहरु लिमिटेड हुन्छन् टेक्नोलोजीको सहयोग लिने जस्ता कुराहरुमा हामीले ध्यान दिइरहेका छौं म सबभन्दा पहिला महानगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जसले चाहिँ ट्राफिक व्यवस्थापनमा निकै ठूलो मेहनत गरेको छ निकै लगानी पनि गरेको छ सचेतनाका कयौं कार्यक्रमहरु गरेको छ भोलन्टियर सञ्चालनमा असाध्यै धेरै काम गरेको छ र ट्राफिक प्रहरीसँग समन्वयको असाध्यै धेरै कार्यक्रमहरु अगाडि ल्याएको छ म सम्पूर्ण महानगर परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो सक्रियताका लागि र यो सक्रियताको निरन्तरताको पार पनि अपेक्षा गर्न चाहन्छु र सडक यातायात सुधार कार्यदलको रिपोर्टको कुरा पनि आएको छ त्यो रिपोर्ट मलाई जति सक्दो छिटो उपलब्ध गराउनु भयो भने त्यसको कार्यान्वयनको अग्रपंक्तिमा म आफू अगाडि बढ्छु र सम्पूर्ण संगठनलाई त्यसमा अगाडि लैजाने कुराको म प्रतिबद्धता देख्न चाहन्छु यहाँ समस्या के छ भने यो राजनीति त हामीलाई छोडदिनु नि अरु सबैले किन गर्नु पर्यो र जसले जे गर्ने हो त्यसले त्यही गर्नु राजनीति राजनीति गर्नलाई छोडदिनु पर्यो विद्यार्थीलाई पनि राजनीति गर्नु परेको छ मजदूरलाई पनि राजनीति गर्नु परेको छ व्यवसायीहरूलाई पनि राजनीति गर्नु परेको छ यो सबैले राजनीति गर्दा जसले गर्ने हो त्यसको राजनीति खतम भयो सडकमा जाम हटाउनु पर्ने कुराहरू आयो भने विभिन्न संघ संगठनका कुराहरू आउँछन् त्यसमा एक ठाउँमा उभिने ठाउँ खडा होस् म राजनीतिक दलका भातृ संगठनका मित्रहरूसँग भन्दा ती सबै संगठनहरूबाट आएको एउटा राम्रो प्रस्तावमा हस्ताक्षर गर्न आतुर छु सबै दलबाट एउटा साझा प्रतिबद्धता ल्याउनु होला र त्यसमा के गर्नुपर्छ हामी तयार छौँ तर कतिपय चिजलाई चाहिँ राजनीतिबाट मुक्त गरिने हो भने साँच्चै नै मुलुकले सास फेर्न पाउँछ यसका लागि हामी तयार भएको जानकारी गराउँछु अब ट्राफिक नियमको पालनाका कुराहरू मापसै गरेर या लागु पदार्थ सेवन गरेर सवारी चलाउने कुराहरू कसैले हल्का रूपमा लिएको छ भने त्यो चाहिँ अत्यन्त धेरै स्ट्रिक्टली पालना हुन्छ म आज यहीँबाट घोषणा गर्न चाहन्छु स्ट्रिक्टली पालना हुन्छ यो जनता जोगाउने कुरा हो यो परिवारको सदस्य जोगाउने कुरा हो सम्झनुहोस् बेलुकासँगै खाना खाने ठाउँमा तपाईँको परिवारको एउटा मान्छे छैन भने तपाईँको परिवारमा कत्रो ठुलो विपद आइलाग्छ अहिलेलाई ट्राफिकले स्ट्रिक्ट गर्यो ए यति जाओ थोरै खाएर आउँदा पनि चेक गर्यो यतिखेर पनि राति राति पनि बस्छ केही गर्नै पाइँदैन भन्ने तपाईँलाई लाग्छ होला हामीलाई तपाईँको चिन्ता छ तपाईँको परिवारको चिन्ता छ तपाईँको भविष्यको चिन्ता छ हामी तपाईँलाई जोगाउनको लागि तपाईँलाई फाइन लगाउनुपर्छ भने नै फाइन लगाउँछौँ तपाईँलाई स्ट्रिक्टली चेक गर्नुपर्छ भने पनि स्ट्रिक्टली चेक गराउँछौँ त्यसैले गर्दा तर त्यो सौहार्दपूर्ण हुन्छ तपाईँहरूप्रति निर्मम भएर होइन तपाईँहरूप्रति राम्रो व्यवहार गरेर भए पनि अबको ट्राफिक प्रहरीको बोली चाहिँ नरम हुन्छ सजाय चाहिँ कडा हुनेवाला छ है सो गेट रेडी त्यसको लागि तपाईँहरू तयार हुनुहोला र सामुदायिक प्रहरी मार्फत सचेतनाको कार्यक्रमहरू निरन्तर रूपमा चलिरहनेछ केही समय दिएर हामीले ट्राफिक व्यवस्थापन सवारी सुरक्षा यात्री सुरक्षा लगायतका विषयहरूको सचेतनाको एउटा केही समयको कार्यक्रम बन्नेछ पूर्व जानकारी दिइनेछ कि अब लेन अनुशासनलाई कसरी पालना गराउने मापसिया लगायतका विषयहरूलाई कसरी हेर्ने र यो एउटा लेनबाट छिरेको मान्छे एकैपटक लास्ट लेनमा पुग्ने चाहिँ यो जुन देखिन्छ नि अगाडि कसैले हेरेको छ छैन भन्ने लगायतका कयौँ चिजहरू हुन्छन् त्यसलाई रिपोर्टिङ गर्ने मान्छेलाई अब रिवार्ड दिने गरी पनि रिपोर्ट आउने र त्यसलाई एकदम नियन्त्रणमा राख्ने गरी काम चाहिँ हुन्छ यी सबै कुराहरू तपाईँलाई सुरक्षित गर्नका लागि हो लामो समय हाम्रा सङ्गठनहरूले राजनीतिक नेतृत्वको भर पर्नु पर्यो राजनीतिक नेतृत्वको ढोका ढकढकाउँदा मात्र आफ्नो विकास हुने फुली बढ्ने परम्पराले यो देशका ट्राफिक प्रहरी भनौँ अथवा प्रहरीहरू यो देशका सुरक्षा निकायलाई आक्रान्त पार्यो 101 होनहारभन्दा होनहार अफिसर्सहरू सङ्गठनले नपाएको होइन पाएको हो तर अति राजनीतिको शिकार भएर आफ्नो वृद्धि विकास नै
सधैं रोकिने आफूले जति मेहनत गरे पनि जति अनुसन्धान गरे पनि जति सडकमा खटिए पनि एउटा नेताको कोठाभित्र गएर साठगाठ गर्नेले प्रमोशन पाउने युगबाट यो देशलाई मुक्त गराउने प्रतिबद्धता मैले लिएको छु त्यसकारणले अब कुनै नेताको हात समातेर होइन चोर डाका भ्रष्टाचारी समातेको आधारमा तपाईको प्रमोशन हुन्छ तपाईको उन्नति हुन्छ निर्दत्त भएर राख्नु होला त्यसैले तपाईहरुको विकासमा कुनै नेताले आँखा नलगाओस् कुनै राजनीतिक साठगाठमा तपाईको वृद्धि विकास प्रभाव नपरोस् भनेर हामीले तपाईहरुको बढुवालाई अटोमेसनमा लिएर जाने कुरालाई अगाडि सारिसकेका छौं चाँडो भन्दा चाँडो स्वचालित प्रणालीबाट तपाईहरुको विकास हुने तपाईहरुले फिल्डमा खटिएर गर्नु भएको कामका आधारमा तपाईको मूल्यांकन हुने दिनको अनाउन्स गर्नको लागि म व्यग्र रूपमा प्रतीक्षा गरेर बसिरहेको छु संगठनका सबै निकायहरुलाई यस बारेमा बताइसकेको छु र चाँडै नै उहाँहरुले त्यो रिपोर्ट दिनु हुनेछ